कहाँसम्म दाइ हामी अहिले खै राप्ती खोला राप्ती खोला रातै छ होइन कसले चिया पोखेछ क्या यति धेरै चिया छ हेर्नु दाइ के नि त सेलक्क पानी खा जान बना पानी कस्तो खा त यमी छ यमी यमी छ मिठो छ ल हाय गाइज म फेरि पनि आइपुगेँ अर्को नयाँ रमाइलो भिडियो लिएर आजको हाम्रो यात्रा भनेको बुटोलदेखि भालुबाङसम्म रहेको छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै बिहान बिहान चट्ट दुई भाइ भएर गफ गर्दै बाइकमा टुकुर टुकुर यात्रा सुरु गरौँ भन्दै रेडी भयो दाइले बाइक चलाउँदै गफ गर्दै हुनुहुन्थ्यो म पछाडि केही सुनेकै थिएन त्यही पनि भन्दै पुरै कुरा बुझे चाहिँ रिएक्सन कडा दिइरहेको थिएँ आर यु कमेडी मी बिहानको घामको भिटामिन डी लिँदै हाम्रो यात्रा चलिरहेको थियो गाडीले हो कि अब केले हो हानेर गाईलाई मारिदिएछ गाइज आरपी गाई भन्दै हामी त्यहाँबाट गोरुसिङे आइपुग्यो त्यहाँबाट पनि अगाडि बढ्दै हामी सुन्दर प्रकृतिको नजारा हेर्दै आनन्द लिँदै त्यही भन्दै दुई भाइ चिलपारामा चनौटा पनि आइपुग्यो चनौटाबाट पनि अगाडि बढ्दै हामी मस्त जङ्गलमा पुग्यो वरिपरि ठुला ठुला रुख मस्त चिल्लो बाटो नजारा बवाल थियो गाइज कि कसो म पुरै नजारा हेर्दै आनन्द लिइरहेको थिएँ दाइले ज्याप्प बाइक रोक्नुभयो मलाई त चिया खानी भोक लाग्यो भाइ भन्दै लौ त नि दाइ चिया खानी भए खाम भन्दै म पनि खाइदिउँ न त भन्दै दुई भाइले चिया खाइयो चिया खाएर फेरि हाम्रो यात्रा सुरु गरियो अब चाहिँ हल्का पहाड चढ्न लाग्यो मौसम त बवाल थियो नि गाइज निलो निलो आकाश वरिपरि हरियाली चट्ट बाइकको पछाडि बसेर कमी थियो त सिर्फ म्युजिकको मात्र त्यही भन्दै भन्दै हामी भाइरल पहाड पनि आइपुग्यो गाइज हजुरहरू को कोले यहाँ रोकेर फोटो भिडियो खिच्नु भएको छ यसो कमेन्ट सेक्सनमा बताइदिनु होला भन्दै हामी पनि यसो फोटो भिडियो खिचिदिउँ न त भन्दै खिच्न थालियो पोज फोजमा दुई भाइले मस्त फोटो खिचियो जय शम्भु भन्दै शिवजीको राम्रो पेन्टिङ बनेको रहेछ गाइज ल गाइज सिनेमेटिक भिडियो हेर्नुहोस् भाइरल पहाडको कस्तो लाग्यो त नि गाइज सिनेमेटिक भिडियो मजा आयो भन्दै हाम्रो यात्रा फेरि सुरु गरियो भालुबाङतर्फ उही फेरि जङ्गल आकाश बाटोको नजारा लिँदै हामी फाइनल्ली भालुबाङ पनि आइपुग्यो र यहाँ पुलदेखि दाङ जिल्ला प्रवेश गरियो कहाँसम्म दाइ हामी अहिले राप्ती खोला राप्ती खोला रातै छ होइन पानी आएर चट्ट कसले चिया पोखेछ क्या यति धेरै चिया छ हेर्नु दाइ होइन यहाँ यसो कामसाम सकेर दुई भाइ राप्ती नदीको किनारमा बसेर गफ गर्दै थियौँ यसो राप्ती नदीको माछा हेरौँ भन्दै तर भ्यागुता पनि देखिएन गएछ पानी परेको रहेछ बिहान यहाँ त्यही भएर नदी पनि ठुलो अनि साथमा धमिलो पनि थियो होइन यसो पुलतिर गएपछि केही हुन्छ कि भन्दै म त टुकुर टुकुर पुलतिर लागेँ खोलाबाट चिसो हावा लागिरहेको थियो तर माथिबाट घामले चाहिँ सेकिरहेको थियो यसो यताउता वरिपरि हेर्दै थिएँ दाइ पनि आउनुभयो अनि टुसुक्क बाइक पछाडि बसेर हामी हाम्रो यात्रा फेरि ब्याक टु बटौली सुरु गरियो दाइ मलाई त लास्टै भोक लाग्यो भन्दै थिएँ दाइले चाहिँ धानकोलामा आएर रोक्नुभयो यहाँ खाना मिठो पाइन्छ भन्दै
खाना त थाहा भएन तर ठाउँ चाहिँ दामी रहेछ पछाडि पनि हात सात धोएर रेडी भएर कति बेला खाना हुन्छ अनि दबाउनु पर्छ भन्दै म नजारा हेर्दै कुरिरहेको थिएँ ल खाना पनि आयो गाइस अब तातो तातो खाना पर्छ भन्दै दुई भाइले सुरु गरियो खाना मिठै नै थियो है गाइस खाना खाएर पेट छाम्दै डकार्दै हाम्रो यात्रा फेरि सुरु गरियो यहाँ बाटोमा आउँदा चाहिँ गाडी सुतिरहेको रहेछ त्यही हेर्दै हामी अब एकछिन रेस्ट गरौँ भन्दै चौरतिर लाग्यो खाना पचाउन गाडी घुडिरहेछन् गाइस त्यो हाइवे हो हामी चाहिँ भित्र चौरमा आएर मस्त विश्राम गरिरहेको छौँ यो के को बुटो हो दाइ यो सेउको बुटो त होइन न्युटनले सेउका बुटा पनि फलेर न्युटन ल फेला पारौँ त तपाईँले के को फेला पार्ने दाउरा ल बधाई छ ल यो पनि भन्दा न्युटनले भने जस्तै ग्राभिटी फोर्सले नै तल झर्छ अन्त माथि उठ्थ्यो होला है चरा त्यही होइन के बोल्यो भाइ के बोल्यो के बोल्यो के छ थाहा भाइ बोल्यो सही हो ल यो बुटा चढ्न सकिन्छ दाइ अहिले नचढौँ होइन भाइ सर कुछ ज्यादा नि हो गए मतलब कुछ भी हेलो हेलो प्रिन्स शर्मा मस्त थकाइ ल्याएर यसो विश्राम गरौँ भने म त पानी खानु थालेँ अब के नि त अब सेलक्क पानी खाओ ज्यान बनाओ पानी कस्तो छ त यामी छ यामी यामी छ मिठो छ एकछिन दुई भाइले गफगाफ गरियो चौरमा बसेर पिकनिक खाने जस्तो ठाउँ रहेछ एकछिन बस्यौँ अनि ल अब जानुपर्छ भन्दै म चलाउन थालेँ दाइ तपाईँ यतै बस्नु म त लाग्छु भन्दै होइन दाइलाई त यतै छोड्नुहुन्न यतै हराउनु भयो भन्दै बाइकको पछाडि राखेर सरर बाइक कुदाउँदै बटौली आइपुग्यो ल गाइस आजको लागि यति भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव दिन नभुल्नु होला भन्दै आजको मजदुरी यहीँ खत्तम गर्दै फेरि अर्को रमाइलो भिडियोमा भेटौँला भन्दै मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियोहरू हेर्दै गर्नुहोला जय नेपाल।